स्वैच्छिक अवकाशमा जान निवेदन दिएका कर्मचारीको अन्तिम समयमा नामावली प्रकाशन रोकिएको छ। राजपत्रमा प्रकाशित सूचना अनुसार चैत 13 गते स्वैच्छिक अवकाश रोजेका कर्मचारीको सूची सार्वजनिक गर्नुपर्ने थियो, तर मन्त्रालयले नामावली प्रकाशन गरेको छैन। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले स्वैच्छिक अवकाश रोज्ने कर्मचारीको सूची सार्वजनिक नहुने बताए पनि मन्त्रालयले आधिकारिक धारणा भने सार्वजनिक गरेको छैन। कर्मचारी बढी चाहिने बेला भएकोले कर्मचारीलाई विदाई गर्ने पक्षमा सरकार नरहेको मन्त्री पण्डितको भनाइ छ। चाहिँ हामी प्रशासनिक सङ्क्रमण कालमा छौँ, त्यस कारणले गर्दा प्रशासनिक सङ्क्रमण काल पुरा भइसकेपछि त्यसपछि अनि थप त्यतिखेर विश्लेषण गरेर अनि के गर्नुपर्ने हो त्यतिखेर गर्छौँ। अहिले हामी चाहिँ स्थगित गरेका छौँ। कर्मचारी समायोजन ऐन 2074 व्यवस्था गरे अनुसार सङ्घ प्रदेश र स्थानीय तहमा जान नचाहेका 5 सचिवसहित 9656 कर्मचारीले स्वैच्छिक अवकाशका लागि निवेदन दिएका थिए। चालु आर्थिक वर्षमा करिब 3000 कर्मचारीले भने स्वत अवकाश पाउने मन्त्रालयले जनाएको छ। तर मन्त्री पण्डित भने राज्यलाई सक्षम र अनुभवी राष्ट्रसेवक कर्मचारीको आवश्यकता रहेको बेला राज्यले लगानी गरी दक्ष बनाएका कर्मचारीलाई एकमुष्ट रकम दिएर विदाई गर्न नहुने बताउनुहुन्छ। बढी काम गर्नुपर्ने बेलामा, बढी जनशक्तिको आवश्यकता भएको बेलामा अनि जनशक्तिलाई कम बनाउने अनि काममा अवरोध आउने अनि जनतामा सेवा प्रवाह र विकास अवरोध हुने भएको कारणले हामी सेवा प्रवाह र विकासलाई अवरोध गर्न चाहँदैनौँ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ स्वैच्छिक अवकाशलाई स्थगित गरियो। अघिल्लो सरकारले कर्मचारी समायोजन ऐन मार्फत 50 उमेर पुगेका र 20 सेवा अवधि पुरा गरेका निजामती कर्मचारीले स्वैच्छिक अवकाश लिन सक्ने व्यवस्था गरेको थियो। सोही ऐनको आधारमा अवकाशका लागि निवेदन दिएका कर्मचारीको अन्तिम समयमा मन्त्रालयले नामावली प्रकाशन नगर्दा अन्यल भएको छ। क्यामेरामा डिबी मगरका साथमा फुलमायाले, काठमाडौँ।